नमस्ते, म किशोर महार्जन। म आज बैंकर र व्यवसाय बीचको एउटा चलिरहेको विवादको विषयमा केही कुरा यहाँको समक्ष प्रस्तुत गर्न चाहन्छु। There's quite a bit of exchange of accusations going on right now between the business community, the banking community, Nepal Rastra Bank, and strangely, the Association of Board of Directors of Banks and Financial Institutions. राष्ट्र बैंकले असार मसान्तमा ऋणको ब्याज भुक्तान गर्दा 2% छुट दिने व्यवस्था अहिलेको विवादको जड हो। यसमा आधारित रहेर बैंकरले निक्षेपको ब्याज घटाएर परिपूर्ति गर्ने विषय बहसमा ल्याएका छन् र यसलाई राष्ट्र बैंकले रोकेको भनिएको छ। अहिले जति पनि उपायहरू राष्ट्र बैंकले दिएको छ, यस्ता टुक्रे टाक्रे पिसमिल बेसिसका उपायले अहिलेको विषम परिस्थितिलाई सम्बोधन गर्न सकिँदैन भन्नेमा पहिले त राष्ट्र बैंक सहमत हुनुपर्छ र दीर्घकालीन र सामूहिक हिसाबले समस्या समाधानका उपाय लिनुपर्छ। यदि हामीले पिसमिल उपायले अहिलेको सङ्कटलाई लम्ब्याउन खोज्यौँ भने अब पाइला पाइलामा समस्या खडा हुन्छन्। The concerned authorities need to formulate a relief plan that should work as a long-term guideline to save the businesses from going bust, providing ample options to come out of the adverse situations born out of the present coronavirus-related crisis, and then stabilize their operations to once again start profitable operations, capable of providing good employment, paying taxes to the government, and providing healthy benefits to all the stakeholders. अहिले बैंकर्स र व्यवसायीको समान पीडा छ। 30औं वर्ष बैंकिङ क्षेत्रमा काम गरेकाले म बैंकको पीडा राम्रो महसुस गर्न सक्छु। अहिले व्यवसायमा छु, व्यवसायीको पीडा पनि बुझ्न सक्छु। भोलि नै लकडाउन नै खुले पनि कुनै पनि व्यापारमा ग्राहक आएर पूर्ववत अवस्थामा सञ्चालन हुन्छ भन्ने मलाई लाग्दैन। त्यही भएर हो तारे होटलहरूले त 6 महिना व्यवसाय बन्द गर्ने नै निर्णय गरिसके। If I am operating my business by taking loan, I could have spent all my profits made till the months of Fagun on paying salary to the staff for the months of Fagun and Chaitra, pay bank interest and installment, pay the house rent, overhead expenses, taxes, expansion costs, etc., etc. But now, for me to restart my operation, including paying staff salary, bank dues and rent, I may have to sell company's assets. And that alone may not suffice, may not be sufficient. I have to reduce the size of the operation due to possible low market demand. त्यसकारण सम्पत्ति नै क्षय हुने अवस्थामा पुगेको छ। This is only one small example. अब आएर कर्मचारीको तलब कसरी दिने? त्यसै कारण त होटलहरूले अहिले 6 महिनाको लागि बन्द गरेका छन्, किनकि व्यवसाय नै छैन र त्यसकारण अहिले उनीहरूलाई 2% ब्याज छुट दिनुस् या 10% छुट दिनुस्, यसले कुनै अर्थ राख्दैन, किनकि उनीहरूसँग तिर्न सक्ने अवस्था नै छैनन्। र this is the same situation for thousands of businesses, especially those under SME category, where more than 400,000 businesses are providing employment to about 2 million people directly. The majority of them could shut down due to loss of capital. Hence, low-cost refinancing models must be introduced by Nepal Rastra Bank. र तुलनात्मक रूपमा अहिलेको अवस्थामा नगद प्रवाह हुने मानिएको भनौँ एउटा अस्पताल व्यवसायी मानिएला। However, since I chair a hospital where I have our own kind of tight situation, त्यहाँ बैंकको ऋणको त्रैमासिक ब्याज तिर्नुपर्ने 1.5 करोड रुपियाँ बढी, 100 बेडको हस्पिटल सञ्चालन गर्नको लागि 50 जना 60 जना चिकित्सक, 150 जना नर्स, प्यारामेडिकल कर्मचारीहरू, ल्याब टेक्निसियन्स र प्रशासन सबै गरेर 350 स्टाफ र झन्डै 1.5 करोडको तलब खर्च हुन्छ। सरकारले कोरोना संक्रमणको महामारीको अवस्थामा बेडहरू आवश्यक हुन सक्छ, त्यसैले अहिले एकदमै क्रिटिकल केसेस बाहेक अपरेसन पनि नगर्ने,
ओपिडी सेवा पनि बन्द गर्ने भनेर निर्देशन जारी भएको थियो। त्यसपछि त अस्पतालको व्यवसाय पनि छैन, कर्मचारीलाई तलब खुवाउनै पर्यो, बैंकको ऋणको सामा ब्याज तिर्नै पर्यो, कसै गर्ने? वास्तवमा यो ठुलो समस्या छ। And this would be true for other private sector hospitals as well as many other sectors of business. अहिलेको कोरोना भाइरसको महामारी विश्वव्यापी समस्या हो। त्यसकारण निकट भविष्यमा नेपालको अवस्था सुध्रेर मात्र पनि समस्या हल हुँदैन। राष्ट्र बैंकले 2% ब्याज छुट दिए पनि तेस्रो र चौथो क्वार्टरमा ब्याज व्यवसायले कसरी तिर्छ र? जस्तो पर्यटन क्षेत्रले त व्यवसाय नै बन्द गर्यो, उसले त अब आश्विन मसान त के अर्को चैत्रसम्म पनि टाइम दिए पनि तिर्न सक्दैन, गाह्रो छ। They will probably bounce back to business in next 1.5 years to 2 years. For many businesses to survive, sustain and restart their business, they may have to start afresh with eroded capital position if they have any left at all त्यो बेलासम्ममा, हैन? अब अरू उदाहरण यसो यहाँले हेर्ने हो भने बैंकहरू भन्छन् सिमेन्ट उद्योग, छड उद्योग, फुड प्रोसेसिङ इन्डस्ट्री, ओइल इन्डस्ट्रीले बेसरी पैसा कमाछ, सो दे शुड ह्याभ नो प्रब्लम इन एब्जर्भिङ द लसेस। तर त्यहाँ पनि बैंकको लगानी छ नि, भारी लगानी छ। कतिपय उद्योगमा 80% देखि 90% पनि हुन सक्छ र बैंकको लगानी मा यसरी ड्यू कोर्स अफ टाइम दिस इन्डस्ट्रिज विल अल्सो not be able to perform as the market may not bounce back or grow for quite some time, which could affect the capital position itself. त्यसकारण अहिलेको समस्या समाधानका लागि म 3वटा विकल्प देख्छु। यसमा एक ऋणको पुनः संरचना गर्ने रिस्ट्रक्चरिङ, अनि रिसेड्युलिङ अथवा पुनर्तालिकीकरण गर्ने र व्यवसायी तथा बैंक दुवैतर्फको कस्ट अफ फन्ड लागत घटाउने विषयमा अध्ययन गर्ने। मिनिङ लो इन्ट्रेस्ट रेट सुड बी अप्लाइड अन लोन्स फर नेक्स्ट 1 to 2 years। र बैंकहरूलाई अहिले सबैभन्दा ठुलो पीडा भनेको कुनै कर्जाको पुनर्तालिकीकरण गर्ने बित्तिकै जोखिम बापतको व्यवस्था, लोन लस प्रोभिजनिङ गर्नुपर्ने हुन्छ। त्यसले उनीहरूको नोक्सानी बढ्छ र राष्ट्र बैंकले यसमा उपयुक्त विकल्प अहिलेसम्म दिएको छैन र बैंकहरूले ग्राहक हेरेर ऋणको रिस्ट्रक्चरिङ, रिसेड्युलिङ गर्ने हो भने बैंकहरूलाई पनि धेरै समस्या हुँदैन र उनीहरूले नोक्सानी बेहोर्नु नपर्ने भएपछि व्यवसायमाथि उनीहरूले दबाब दिने पक्कै छैनन्। अहिले बैंकहरूको कस्ट अफ फन्ड हेर्ने हो भने यो 6% देखि 7.5% को बिचमा छ र उनीहरूले महँगोमा कर्पोरेट डिपोजिट र सर्वसाधारणको डिपोजिट लिइरहेका छन्। चैतको अन्तिमतिर त्यसमा 1% ब्याज कम गरिएको छ, तैपनि निक्षेपको लागत उच्च नै छ। 45% त कर्पोरेट निक्षेप अर्थात् संस्थागत निक्षेपै छ। 2072 सालसम्म संस्थागत निक्षेपको ब्याज दर 3% को हाराहारीमा थियो, अहिले त्यो 7 देखि 8-9% सम्म छ। यसमा सेनाको कल्याणकारी कोषको पैसा, कर्मचारी सञ्चय कोषको पैसा, नागरिक लगानी कोष, टेलिकम, राष्ट्रिय बिमा कम्पनी र भेरियस इन्स्योरेन्स कम्पनीहरूको यिनीहरू नै ठुला संस्थागत निक्षेपकर्ता हुन्। यिनीहरूको त अरू व्यवसाय छन्, ब्याजमा पैसा राखेर कमाउनु पर्ने त होइन। त्यसकारण संस्थागत निक्षेपको ब्याज तत्कालको लागि 4% देखि 4.5% र सर्वसाधारणको निक्षेपमा अहिलेको तुलनामा 1% घटाउन सक्यौँ भने बैंकहरूको निक्षेपको लागत सस्तो हुन्छ। एन्ड दिस विल डेफिनेटली हेल्प इन ब्रिङ्गिङ डाउन द बेस रेट अफ द ब्याङ्क्स। अहिले बैंकहरूले निक्षेप लागतमा कर्मचारी खर्च लगायत ओभरहेड खर्च जोडेर जुन आधार दर तय गर्छन्, क्यालकुलेसन गर्छन् र आधार दरमा 4% सम्म थपेर ऋणको ब्याज तय गरेका छन्। अब नेपाल राष्ट्र ब्याङ्कले बेस रेटमा 2% भन्दा बढी थपेर कर्जाको ब्याज तय गर्न नपाइने व्यवस्था गर्यो भने यो कस्ट अफ फन्ड घट्छ र साइमल्टेनियसली इफ इन्ट्रेस्ट रेट क्यान अल्सो बी रिड्युस to say 2 to 2.5% from 4.5%, then the lending rates of the banks will come down to comfortable level of 7 to 8%. This measure can
possibly be applied for about 2 years, and as the businesses stabilize, then changes can be initiated to widen the interest spread as well. यसका अतिरिक्त राष्ट्र बैंकको उदार भएर त उदार हुनुको विकल्प पनि म देख्दिनँ। अर्को 6 महिनासम्म ब्याज दर पुँजीकरण हुने व्यवस्था गरिदिएको खण्डमा मात्र व्यवसायले राहत पाउनेछन्। अहिले त बैंकले कर्जाको पुनर्तालिकीकरण गर्ने बित्तिकै 12.5% जुन प्रोभिजनिङ लोन लस प्रोभिजनिङ गर्नुपर्छ, त्यो त बैंकका लागि ठुलो नोक्सानी हो। त्यो अवस्थामा बैंक तथा वित्तीय संस्थामा दबाव हुन्छ। राष्ट्र बैंकबाट अहिलेको विषम परिस्थितिमा यस्तो नीति आउन सक्यो भने अहिले जस्तो टुक्रे टाक्रे विषयमा अल्झेर या किचोलो गरेर बस्नु जरुरी हुँदैन। त्यसकारण राहतलाई ग्रेडिङ गरेर कुन क्षेत्रमा कति राहत दिने, कुन क्षेत्रको कर्जालाई कसरी पुनर्संरचना गर्ने र कति लामो समय पुनर्तालिकीकरण गर्ने, रिस्ट्रक्चरिङ र रिसेलिङ भनेर राष्ट्र बैंकर्सहरूले छलफल गरे र समाधान निकाल्नु चाहिँ राम्रो हुन्छ भन्ने मेरो विचार छ। यहाँले सुनिदिनु भयो, धन्यवाद छ। यहाँको प्रतिक्रिया पाऊँ कस्तो लाग्यो। यहाँलाई पछि फेरि अरू मेरो प्रस्तुतिहरू लिएर फेरि उपस्थित हुनेछु। नमस्कार, धन्यवाद।